आज हामी पर्म्युटेसनको बारेमा पढ्दैछौँ। पर्म्युटेसन भनेको के हो होइन, यसलाई हामी कसरी परिभाषित गर्न सकिन्छ, यसको फर्मुलाहरू के छ र हामी बिजनेस म्याथमेटिक्स पढिराखेको हुनाले बिजनेसमा यो पर्म्युटेसन भनेको कहाँ प्रयोग हुन्छ त होइन, कसरी हामी बिजनेसमा यो पर्म्युटेसनलाई प्रयोग गर्न सक्छौँ भन्ने एक्जाम्पल्सहरू पनि हामी हेर्छौँ। ल अब हामी पर्म्युटेसनको डेफिनेसनतिर लागौँ है त। यो चाहिँ च्याप्टर हाम्रो पर्म्युटेसन एन्ड कम्बिनेसन भन्ने एउटा च्याप्टर छ। त्यो भित्रको हाम्रो पर्म्युटेसन चाहिँ सब च्याप्टर भयो होइन। पर्म्युटेसन सकेपछि हामी कम्बिनेसनको बारेमा पढ्छौँ। अब एकचोटि हामीलाई पर्म्युटेसन भनेको के हो भनेर थाहा पायौँ भने हामीलाई कम्बिनेसन गर्न सजिलो हुन्छ। त्यही भएर अलिकति यसलाई चाहिँ ध्यान दिएर हेर्नुपर्ने भयो है। ल हामी के भन्छौँ भने नि पर्म्युटेसन भनेको के हो त, एरेन्जमेन्ट अफ अब्जेक्ट्स होइन, अब्जेक्टहरूको एरेन्जमेन्ट्स टेकन सम अर अल एट अ टाइम होइन, एकचोटिमा सबै अथवा केही है लिएर हामी के गर्छौँ त मिलाएर राख्ने होइन। एरेन्जमेन्ट अफ अब्जेक्ट्स टेकन सम अर अल एट अ टाइम इन डेफिनाइट अर्डर है। यो अर्डरमा मिलाएर राख्ने होइन, एरेन्जमेन्ट भनेको छौँ नि हामी है। यो एउटा वर्डलाई चाहिँ हामीले ध्यान दिनु पर्यो। हामीले के भनेको छौँ भने यहाँ यो चाहिँ एरेन्जमेन्ट होइन। पर्म्युटेसन भनेको के हो त, एरेन्ज गर्ने हो अरे के, अब्जेक्ट्सहरूलाई एरेन्ज गर्ने होइन, अब्जेक्ट्सहरूलाई मिलाएर राख्ने। अब कसरी मिलाएर राख्ने त, उसले हामीलाई दिएको अब्जेक्ट्सहरू सबै होइन एकचोटिमा सबै लिन पनि सकिन्छ, टेकिङ अल होइन, एट अ टाइम और सम एट अ टाइम होइन, केही मात्र मिलाएर राखेको पनि हुनसक्छ। तर यहाँ के हुनु पर्यो त, एउटा चाहिँ अर्को एउटा बुझ्नुपर्ने कुरा के भयो भने डेफिनाइट अर्डर भनेको छ होइन। भनेपछि पर्म्युटेसन चाहिँ भनेको के हो त, हामी एरेन्जमेन्ट अफ नम्बर्स अथवा अब्जेक्ट्स होइन टेकन सम अर अल एट अ टाइम होइन, एकचोटिमा त्यहाँ भएका सबै अथवा त्यहाँ भएका मध्येमा केही लिएर एरेन्ज गर्ने, त्यो पनि कस्तो त इन्डेफिनाइट अर्डर भनेको छ होइन। अर्डरलाई पनि हामी ख्याल गर्छौँ पर्म्युटेसनमा, भनेपछि यसलाई चाहिँ हामी के हो त पर्म्युटेसन भन्छौँ होइन। भनेपछि पर्म्युटेसन भनेको के रहेछ त, यो भनेको त सिम्पली यो के हो त एरेन्जमेन्ट अफ अब्जेक्ट्स है, अब्जेक्ट्सहरूलाई मिलाएर राख्ने, त्यो पनि के हो डेफिनाइट फर्ममा होइन, मिलाएर राख्नुलाई नै हामी पर्म्युटेसन भन्छौँ है त। अब एउटा एक्जाम्पलको रूपमा मैले यहाँ ए बी र सी भन्ने लिएँ। सपोज भनौँ हामीलाई चाहिँ ए भन्ने एउटा अब्जेक्ट दिएको छ होइन, बी भन्ने अब्जेक्ट, सी भन्ने अब्जेक्ट भने कतिवटा त तीनटा अब्जेक्ट यहाँ दिएको छ, ए बी र सी भन्ने तीनटा अब्जेक्ट होइन, तीनटा लेटर हामीलाई दिएको छ। अब यहाँ अघि भने जस्तै यो तीनटा लेटरमा चाहिँ एकपटकमा चाहिँ तीनटै लिएर हामीले कति प्रकारले मिलाएर राख्न सक्छौँ होला त होइन। भनेपछि तीनटै लिएर मिलाएर राख्दाखेरि एउटा के होला, ए बी र सी होला होइन। यो एउटा एरेन्जमेन्ट भयो, ए अगाडि बस्यो, बी बिचमा बस्यो, सी लास्टमा बस्यो होइन, यो एउटा एरेन्जमेन्ट भयो। ए अगाडि बसेर अब बी बिचमा नबसिकन सी बिचमा बस्यो, बी लास्टमा बस्यो होइन। यो त के हो त फरक एरेन्जमेन्ट भयो नि होइन। एबिसी एउटा एरेन्जमेन्ट हो, एसिबी अर्को फरक एरेन्जमेन्ट हो। अब ए अगाडि नबसिकन बी अगाडि बस्यो होला होइन, बिएसी गर्यो, यो पनि फरक एरेन्जमेन्ट हो। बी अगाडि बस्यो तर बिचमा सी बस्यो होइन, यो पनि फरक एरेन्जमेन्ट हो। अब सी नै अगाडि बस्यो होइन, सिएबी भन्ने एउटा भयो, सिबिए भन्ने भयो। भनेपछि एबी र सी भन्ने यो जुन तीनटा लेटर छ, यो तीनटा लेटरहरूलाई एकपटकमा होइन, एकपटकमा चाहिँ के हो त तीनटै लिने, आर भनेको के हो त टेकन एट अ टाइम होइन, एकचोटिमा तीनटै अब्जेक्ट लिएर अथवा तीनटै लेटर्स लिएर त कति प्रकारले मिलाएर राख्न सक्छ भन्दाखेरि 6 प्रकार हुने रहेछ हाम्रो हो। यो एक प्रकार, यो दुई प्रकार, 3 4 5 6 प्रकारले मिलाएर राख्न सक्ने रहेछ। केलाई त एबिसी भन्ने तीनटा लेटर्सहरूलाई एकचोटिमा तीनटै अब्जेक्ट लिएर तीनटै लेटर्स लिएर त 6 प्रकारले मिलाएर राख्न सक्ने रहेछ है। अब एकचोटिमा अब दुईटा मात्रै लिएर कति प्रकारले मिलाएर राख्न सक्छ होला, त्यो पनि एकचोटि होइन। हामीलाई दिएको एबिसी भन्ने तीनटा लेटर छ, अब त्यसमा चाहिँ हामीले एकचोटिमा दुईवटा लेटर मात्र मिलाएर राखौँ होइन। आर इक्वल्स टु 2 भनेको के हो त, आर भनेको 2 एट अ टाइम होइन, एकचोटिमा दुईवटा लिएर है। भनेपछि अब दुईटा लिएर एरेन्ज गर्यो भने कस्तो होला त, एउटा ए र बी होला होइन,
त्यस यो एबीसी मध्येमा त अब एकचोटिमा दुईटा मात्र लिन पाउँछ नि हैन, ए र बी भयो एउटा, अर्को ए अगाडि बस्यो सी पछाडि भयो, ए र सी भने अर्कै अरेन्जमेन्ट भयो, बी ए भयो हैन, बीसी भयो, सीए भयो, सीबी भयो, यो पनि 6 प्रकार नै गर्न सक्ने रहेछ हैन। भनेपछि तीनटा लेटर्सहरु हामीले दिएकोमा एक पटक दुईवटा लेटर्स लिएर हामीले यो पनि 6 प्रकारले मिलाएर राख्न सक्ने रहेछ हैन। भनेपछि हामीले यहाँ के देख्यौं भने उले तीनटा लेटर्सहरु हामीले दिएको छ, हामीले एकचोटी एकपटक तीनटै लियौं हैन, अनि अर्को पल्ट चाहिँ हामी दुईटा मात्रै लियौं हैन। भनेपछि यसरी अब्जेक्ट्सहरुलाई मिलाएर राख्नु हैन, यो पनि के हो डेफिनाइट अर्डर भनेको छौं नि हामी, यो त डेफिनाइट अर्डरमा मिलाएर राखेको हो नि। यदि अर्डरलाई चाहिँ हामीले यहाँ चाहिँ कन्सिडर नगर्ने हो भने एबीसी भन्नु, एसीबी भन्नु, बीएसी भन्नु, बीसीए भन्नु सबै एउटै हुन जान्छ हैन, एउटै अरेन्जमेन्ट हुन जान्छ यदि अर्डरलाई हामीले नमान्ने हो भने हैन। यहाँ त हामीले अर्डरलाई पनि कन्सिडर गर्छौं भनेको छौं नि, इन्डेफिनाइट अर्डर भनेको छौं नि। त्यही भएर अर्डरमा चाहिँ एबीसी हुनु र एसीबी बस्नु, बीएसी भएर बस्नु, सी बीसीए बस्नु फरक फरक अर्डर हो यो। त्यही भएर यो 6 प्रकार भएको भयो। अब यहाँ पनि एबी भन्नु र एसी भन्नु अथवा भन्नु यहाँ सीए छ नि त हैन, एबी र सीए भनेको के हो त फरक फरक अरेन्जमेन्टहरु हो। एसी र के रे एबी र बीए हैन, बीए भन्नु फरक अरेन्जमेन्ट हो, एसी र सीए भन्नु पनि फरक अरेन्जमेन्ट हो, बीसी र सीबी भन्नु पनि फरक अरेन्जमेन्ट हो। त्यही भएर यहाँ पनि के हो त 6 वेज भयो हैन, 6 प्रकारले हामीले चाहिँ एक पटकमा यो तीनटा लेटर्सहरु एबीसी लाई एक पटकमा दुईटा लिएर 6 प्रकारले मिलाएर राख्न सक्छ भनेको भयो हैन। भनेपछि यसरी अब्जेक्ट्सहरुलाई मिलाएर राख्नुलाई नै हामी के भन्छौं त परम्युटेसन भन्छौं है त। ल परम्युटेसनको यो चाहिँ आइडिया आयो है। अब फर्मुला के हुन्छ त, हामी कसरी डिनोट गर्छौं त परम्युटेसनलाई हो, परम्युटेसनलाई कसरी डिनोट गर्ने भन्ने कुरामा पनि हामी है एकचोटी मैले यहाँ मेटाइदिए हैन। अब परम्युटेसनलाई हामीले कसरी डिफाइन गर्न सक्छौं होला। ल उसो भए हामी कसरी डिफाइन गर्छौं त परम्युटेसनलाई। अब पी हैन, यहाँ जुन पी देखिरहेको छ यो भनेको परम्युटेसनको नोटेसन हो, एनपीआर भन्छ हैन। कुन बेला त भनेपछि परम्युटेसन अफ एन डिफरेन्ट अब्जेक्ट्स हैन, एन वटा चाहिँ छुट्टा छुट्टै अब्जेक्ट्सहरु फरक फरक खालको अब्जेक्ट्सहरु हुने बेलामा चाहिँ हामीले परम्युटेसनलाई यसरी यो एनपीआर भनेर चाहिँ हामी डिनोट गर्छौं है त, यसको नोटेसन हो एनपीआर। अनि परम्युटेसन अफ एन डिफरेन्ट अब्जेक्ट्स टेकन आर एट अ टाइम हैन, एकचोटीमा आर वटा अब्जेक्ट मिलाएर कति प्रकारले मिलाएर राख्न सक्छ भन्यो भने हामी एनपीआर भनेर यो नोटेसन चाहिँ लेख्छौं। अनि चाहिँ हाम्रो फर्मुला के हुँदो रहेछ हेर्नु त, एनपीआर इक्वल्स टु एन फ्याक्टोरियल डिभाइड बाइ एन माइनस आर फ्याक्टोरियल हैन। भनेको के हो त, एन वटा अब्जेक्ट्स हामीलाई यदि दियो भने एकचोटीमा हामीले आर वटा अब्जेक्ट्स लिएर कति प्रकारले मिलाएर राख्न सकिन्छ हैन। भनेको यसको फर्मुला के हुन्छ त, एन फ्याक्टोरियल डिभाइड बाइ एन माइनस आर फ्याक्टोरियल अथवा एनपीआर इक्वल्स टु एन फ्याक्टोरियल डिभाइड बाइ एन माइनस आर फ्याक्टोरियल, वेयर एन भनेको के हो त नम्बर अफ अब्जेक्ट्स हैन। जस्तै अघिको केसमा हाम्रो एन भनेको 3 थियो हैन, तीनटा अब्जेक्ट्स थियो 3 भयो। आर भनेको के हो, नम्बर अफ अब्जेक्ट्स टेकन एट अ टाइम, एकचोटीमा चाहिँ अब कतिवटा अब्जेक्ट्स लियो त त्यसलाई हामी के भन्छौं त आर भन्छौं हैन। अब क्वेशन उठ्छ के हो त एन फ्याक्टोरियल, यो एन फ्याक्टोरियल भने चाहिँ के रहेछ त हैन। एन फ्याक्टोरियललाई हामी कसरी खोल्छौं त हैन। भनेपछि एन फ्याक्टोरियल भनेको चाहिँ हामी कसरी लेख्छौं भने यो भनेको के हो त प्रोडक्ट अफ 1 2 कति n हैन। भनेको के हो त n फ्याक्टोरियल भनेको 1 into 2 into 3 into 4 into 5 into 6 हुँदै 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 n भन्ने नम्बरसम्मै मल्टिप्लाई गर्ने, अथवा यसलाई चाहिँ हामीले पछाडीबाट राख्यो भने के हुन्छ n हुने भो, यो n को अगाडि के हुन्छ त हाम्रो। अब यहाँ हेर्नु त एकचोटी हेर्यो भने हाम्रो 1 2 3 4 भनेको 1 बढ्दै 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 जान्छ n सम्म चाहिँ जान्छ हैन। पछाडीबाट काउन्ट गर्यो भने के हुन्छ, 1 त घट्दै आउँछ त हैन। n भन्दा अगाडि n-1 हुन्छ यहाँ हो, यसमा चाहिँ हाम्रो कति आउँछ त यहाँ n भन्दा एक स्टेप अगाडि के हुन्छ त n-1 हुन्छ होला हैन। यहाँ n-1 हुन्छ किनभने घट्दै आउँछ। अब n-1 को अगाडि के हुन्छ फेरि 1 घट्छ n-2 हुन्छ होला, हुँदै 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 4 भयो, 4 मा 1 घट्यो 3 भयो, 3 मा 1 घट्यो 2 भयो, 2 मा 1 घट्यो 1 भयो हो।
अगाडिबाट गयो भने 1 2 3 4 भनेको 1 1 बढ्दै जाने भयो पछाडिबाट आयो भने के हुन्छ त 1 1 घट्दै आउने भयो n-1 फेरि यसको अगाडि n-2 एन्ड सो on हैन 4 3 2 1 हुँदै घट्दै आउने भयो भनेपछि त्यही n फ्याक्टोरियललाई हामीले यसरी पनि लेख्न पाउने भयो र n फ्याक्टोरियल इक्वल्स टु n-1 अब के हो त घट्दै गयो नि n-1 फेरि यसमा 1 घट्यो n-2 भयो त्यो भन्दा पछाडी के हुन्छ n-3 हुन्छ एन्ड सो on हुँदै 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 3 into 2 into 1 हैन हुँदै लास्टमा 1 हुन आउँछ अब यो दुईटा सेम नै हो हैन यसरी लेखे पनि हुन्छ 1 into 2 into 3 into 4 into हुँदै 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 n-1 into n हैन यसरी लेखे पनि भयो अथवा पछाडीबाट लेख्यो भने रिभर्स अर्डरमा लेख्यो भने के हुन्छ त n into n-1 into n-2 into 3 into 2 into 1 गर्दै लेख्न पाउने भयो है त ल n फ्याक्टोरियललाई हामी यसरी खोल्ने भयो है अब फर एक्जाम्पल अब हामीलाई चाहिँ 5 फ्याक्टोरियल भन्ने भ्यालु 5 फ्याक्टोरियलको भ्यालु निकाल्नु पर्यो हैन 5 फ्याक्टोरियल भनेको के हो त 1 into 2 into 3 into गर्दै गर्दै 5 सम्म मल्टिप्लाई गर्नु पर्यो हैन 4 into 5 हो नाउ यहाँ 5 फ्याक्टोरियल आएको छ भनेपछि त्यो भनेको n फ्याक्टोरियल भनेको 1 देखि n सम्म मल्टिप्लाई गर्ने हुनाले 5 फ्याक्टोरियल भनेको 1 देखि 5 सम्म मल्टिप्लाई गर्नु पर्यो हैन भनेपछि 1 into 2 into 3 into 4 into 5 भनेको सबै मल्टिप्लाई गर्यो भने कति आउने भयो त 120 आउने भयो ल यसरी फ्याक्टोरियल नोटेसन चाहिँ हामी खोल्न सक्छौं है भनेपछि अब n फ्याक्टोरियल हामी यो खोल्न सक्छौं n-r फ्याक्टोरियल पनि हामी खोल्न सक्छौं अर्को एउटा कुरा चाहिँ यो फर्मुलामा के ध्यान दिनु पर्यो भने npr मा चाहिँ यहाँ चाहिँ के हुन्छ त r भनेको जहिले पनि हैन वेयर हैन यसलाई कमा राखेर हामी यस्तो पनि लेख्न सकिन्छ वेयर r is always less than or equals to n हैन यसले के भन्नु खोजेको भने यो जुन फर्मुला छ npr मा चाहिँ यो r भनेको भ्यालु चाहिँ के हुनुपर्छ n भन्दा सानो हुनुपर्छ के होइन भने r भनेको n सम्म मात्रै हुन सक्छ n बराबर जति मात्रै हुन सक्छ n भन्दा ठूलो नम्बर चाहिँ r हुन सक्दैन भनेको भयो है यो ठीक छ where r is less than or equals to n भनेको के हो त r भनेको चाहिँ n भन्दा सानो हुन्छ के होइन भने ठूलो हुँदै गयो भने n सम्म मात्रै हुन सक्छ n को भ्यालु सम्म मात्रै बराबर हुन सक्छ n भन्दा ठूलो हुन सक्दैन भनेको भयो है कहिले पनि हाम्रो n भन्दा ठूलो हुन सक्दैन जस्तै अघिको केसमा चाहिँ हाम्रो abc यहाँ हेरौं त यो abc को यो abc भन्ने जुन थियो n भनेको 3 भयो यहाँ हैन r भनेको के हो त हामीले एकचोटीमा तीनटा लिएर यहाँ मिलाएर राख्यौं हैन अर्को पल्ट हामीले के गर्यौं त एकचोटीमा यहाँ दुईटा लिएर मिलाएर राख्यौं हैन r भनेको के भयो त n अथवा n भन्दा सानो नै भयो नि त हैन ल यसरी हामीले n फ्याक्टोरियल पनि खोल्न सक्ने भयो है ल उसो भए अब हामी यो त के हो फर्स्ट फर्मुला भयो है यो चाहिँ फर्स्ट फर्मुला भयो अब यो चाहिँ कुन बेला प्रयोग गर्छौं त हामी npr equals to n factorial divided by n minus r factorial हैन यो कुन बेला प्रयोग गर्छौं त when all the objects are के हो त डिफरेन्ट हैन डिफरेन्ट अब्जेक्ट्स भयो भने मात्रै हामी यसलाई प्रयोग गर्छौं भन्नु नि हैन अब डिफरेन्ट भएन भने के हुन्छ त हैन हामी अर्को फर्मुलातिर हेरौं त यदि अब्जेक्ट्सहरु डिफरेन्ट छैन भने चाहिँ हामी के गर्छौं त हैन अब अर्को फर्मुला चाहिँ 2 नम्बरको फर्मुलामा हामी हैन अब 2 नम्बर फर्मुला के भन्छ परम्युटेसन अफ अब्जेक्ट्स व्हेन नट अल आर डिफरेन्ट हैन सबै डिफरेन्ट छैन त्यो भने के हो त नट अल आर डिफरेन्ट भन्नुको मिनिङ के हो सम आर अलाइक भने हो हैन केही चाहिँ उस्तै भएको भयो भने भनेको हैन अघि त ए बी र सी भनेको तीनटा त डिफरेन्ट थियो नि त हैन तर त्यस्तै जहिले पनि त्यस्तै चाहिँ हुँदैन हैन कुनै बेला के हुन्छ त सम आर अलाइक पनि हुन्छ हो कुनै चाहिँ रिपिट भएको हैन अब ए नै दुईवटा भएको बी नै दुईवटा भएको हैन त्यस्तो भयो भने चाहिँ हामी के गर्छौं त नम्बर अफ परम्युटेसन्स अब यहाँ चाहिँ हामी npr भनेर लेख्दैनौं है यसलाई हामी के भन्छौं त नम्बर अफ परम्युटेसन्स मात्रै भन्छौं हैन नम्बर अफ परम्युटेसन भनेको कस्तो हुने भयो त यस्तो बेलामा n फ्याक्टोरियल divided by p factorial into q factorial into r factorial and so on हैन यहाँ डट लेखिदिएको छु यो भनेको के हो भने अब रिपिटिसन छ भने अझै थप्दै जाने भनेको यहाँ है यहाँ चाहिँ जतिवटा थप्न पनि पाइन्छ अब जस्तै p भयो q भएको r भयो अझै रिपिटिसन छ भने
s थप्ने हैन अनि t फ्याक्टोरियल थप्ने एन्ड सो अन फ्याक्टोरियल थप्दै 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 जाने है। अब वेयर n भनेको त के हो त नम्बर अफ अब्जेक्ट्स भइहाल्यो यो n भनेको हैन टोटल नम्बर अफ अब्जेक्ट्स भयो यो n भनेको। अब p भनेको चाहिँ के हो त हैन वेयर p भनेको चाहिँ के हो p भनेको चाहिँ के हो त अब नम्बर अफ अब्जेक्ट्स अफ फर्स्ट काइन्ड हैन यो p भनेको चाहिँ हो नम्बर अफ अब्जेक्ट्स अफ फर्स्ट काइन्ड भनेको पहिलो प्रकारको नम्बर चाहिँ कतिवटा छ त पहिलो प्रकारको अब्जेक्ट्सको नम्बर कतिवटा छ त्यसलाई हामी p भन्छौं। q भनेको के हो त यहाँ यो q भनेको नम्बर अफ अब्जेक्ट्स अफ सेकेन्ड काइन्ड हैन दोस्रो प्रकारको अब्जेक्ट्सहरुको नम्बर कतिवटा छ। अनि r भनेको के हो त थर्ड काइन्ड हैन तेस्रो प्रकारको अब्जेक्ट्सहरुको नम्बर कतिवटा छ हैन नम्बर अफ अब्जेक्ट्स अफ थर्ड काइन्ड एन्ड सो अन हैन अरु छ भने अरु पनि अब r पछि हामी s राख्छौं s फ्याक्टोरियल हैन t फ्याक्टोरियल एन्ड सो अन त्यसरी गरेर राख्छौं है। अब यो भनेको के भयो त परम्युटेसन अफ अब्जेक्ट्स व्हेन नट अल आर डिफरेन्ट सबै फरक नहुने बेलामा भनेको के हो केही चाहिँ उस्तै हुने बेलामा हैन केही चाहिँ उस्तै हुने बेलामा चाहिँ हामी यो फर्मुला अप्लाई गर्छौं भनेको भयो है। ल यसको लागि चाहिँ मैले एउटा एक्जाम्पल चाहिँ यहाँ लेखेको छु है। जस्तै यहाँ एउटा वर्ड छ हेर्नु त मिसिसिपी भन्ने वर्ड छ है मिसिसिपी भन्ने वर्ड रहेछ है MISSISSIPPI। अब के सोध्यो भने यो मिसिसिपी भन्ने वर्ड हैन त्यो मिसिसिपी भन्ने वर्डको लेटरहरुलाई हामीले कति प्रकारले मिलाएर राख्न सक्छ भन्यो भने यहाँ चाहिँ सबै अल आर डिफरेन्ट हो त यो सबै डिफरेन्ट छ त पक्कै छैन हैन सबै डिफरेन्ट त छैन। हामीले यसरी हेर्यौं भने के हो त हेर्नु त आई भन्ने नै यहाँ कतिवटा छ त आई भन्ने लेटर नै 1 2 3 4 चारवटा आइरहेछ नि त हैन चारवटा आइरहेछ। त्यस्तै गरिकन एस भनेको पनि उस्तै अक्षरहरु कतिवटा छ त लेटर्सहरु चारवटा त एस रहेछ हैन। अनि पी भनेको नै लेटर नै दुईवटा रहेछ भनेपछि त के हो त यो त के हो त अल आर डिफरेन्ट होइन हैन यो के हो त सम आर अलाइक हो। यस्तो बेलामा चाहिँ हामी के गर्छौं त यस्तो बेलामा चाहिँ हामी यो फर्मुला अप्लाई गर्छौं भनेको है। ल अब यहाँ p भनेको के होला त नम्बर अफ अब्जेक्ट्स अफ फर्स्ट काइन्ड भनेको सपोज भनौं i हैन i लाई चाहिँ मैले नम्बर अफ अब्जेक्ट्स अफ फर्स्ट काइन्ड भनेर मान्यो भने i भनेको 4 हुने भयो भनेपछि यो p को ठाउँमा हामीले चाहिँ के राख्छौं त यहाँ अब हामी 4 राख्छौं हो किनभने पहिलो प्रकारको नम्बर अफ अब्जेक्ट्स। अब अर्को प्रकारको नम्बर अफ अब्जेक्ट्स कतिवटा छ त s हैन s भनेको हेर्नु त s भनेको 4 वटा छ भनेपछि अब यो q भनेको कति हुने भयो त हाम्रो केसमा यहाँ पनि 4 हुने भयो q पनि 4 हुने भयो हैन। अब अझै छ नि हैन रिपिटेसन छ p भनेको रिपिटेसन छ हो p भनेको रिपिटेसन नम्बर अफ अब्जेक्ट्स अफ थर्ड काइन्ड भनौं p लाई भनेपछि r भनेको कति हुने भयो त हाम्रो दुईवटा p भनेको दुईचोटी रिपिट भएको छ त्यही भएर यो के हो त नम्बर अफ अब्जेक्ट्स कतिवटा p भनेको चाहिँ 2 हुने भयो हो। ल यसरी चाहिँ हामीले यो सम आर अलाइक भयो भने चाहिँ यसरी हामी फर्मुलाहरु राख्न सक्छौं है। यो सेकेन्ड नम्बरको फर्मुला भयो। अब हामीसँग अर्को एउटा फर्मुला पनि छ हैन थर्ड नम्बरको फर्मुला पनि छ है। थर्ड नम्बर फर्मुला हामी कुन बेला युज गर्छौं भने जुन बेला हामीलाई के हो त सर्कुलर परम्युटेसन कति हुन्छ भनेर सोधेको हुन्छ है। सर्कुलर परम्युटेसन भनेको कस्तो त अब जस्तै 4 जना मान्छेहरु चारवटा टेबलमा राउन्ड टेबलमा हैन चारवटा राउन्ड टेबलमा 4 जना मान्छेहरु कति प्रकारले मिलेर बस्न सक्छ भनेर सोध्यो भने के हुने भयो त यो चाहिँ सर्कुलर परम्युटेसन हुने भयो हैन। हो यस्तो बेलामा चाहिँ हाम्रो के हो त सर्कुलर परम्युटेसन को फर्मुला के हुन्छ त नम्बर अफ वेज। अब यहाँ पनि हामी नम्बर अफ वेज मात्रै लेख्छौं है NPR भनेर लेख्न मिल्दैन यसमा किन सबै अल आर डिफरेन्ट भन्ने होइन है। त्यही भएर यहाँ चाहिँ के हो त नम्बर अफ वेज यो केसमा चाहिँ हाम्रो नम्बर अफ वेज कति हुने भयो त यसमा नम्बर अफ वेज n-1 फ्याक्टोरियल है। यसमा चाहिँ हामी यो फर्मुला अप्लाई गर्छौं हैन यसमा के हो त n-1 फ्याक्टोरियल सर्कुलर परम्युटेसन को केसमा हैन भनेको राउन्ड टेबलमा चाहिँ 5 जना मान्छे मिलेर बस्नु पर्यो र कति प्रकारले मिलेर बस्न सक्छ होला भन्ने सोध्छ हैन। अथवा हामीले चाहिँ एउटा माला उन्नु पर्यो र त हैन माला उन्नु पर्यो अनि त्यसमा बीड्सहरु डिफरेन्ट कलरको बीड्सहरु दिएको छ
हैन भनेपछि कति प्रकारले त्यो माला उड्न सक्छ भनेर सोध्छ हैन माला पनि त हाम्रो के हुने भयो राउन्डै हुने भयो हैन यस्तो बेलामा चाहिँ हामी के गर्छौं त सर्कुलर परम्युटेसनलाई हामी प्रयोग गर्छौं हो जस्तै अहिले भर्खर एउटा यहाँ मैले एक्जाम्पल दिएको छु अब यहाँ के छ त चारवटा टेबल छ चारवटा कुर्सी छ एउटा राउन्ड टेबल छ हैन ABCD भन्ने चारजना मान्छे यो चारवटा कुर्सीमा चाहिँ राउन्ड टेबलमा कति प्रकारले मिलेर बस्न सक्छ भन्ने सोध्यो भने हामी के गर्नुपर्ने भयो त हाम्रो n भनेको यो केसमा कति भयो त 4 भयो हैन यहाँ चाहिँ n भनेको 4 भयो किन चारजना मान्छे छ हैन चारजना मान्छे राउन्ड टेबलमा मिलेर बस्नु पर्छ भनेपछि अब हाम्रो के हुने भयो त फर्मुला 4 - 1 फ्याक्टोरियल भयो हैन 4 - 1 फ्याक्टोरियल यो भनेको 3 फ्याक्टोरियल भयो अब 3 फ्याक्टोरियललाई कसरी खोल्छौं त हामी 1 * 2 * 3 हैन 1 देखि 3 सम्म मल्टिप्लाई गर्छौं अब 1 * 2 * 3 भनेको 6 वेज आयो भनेपछि यिनीहरु चारजना यो ABCD भन्ने चारजना व्यक्ति राउन्ड टेबलमा 6 प्रकारले मिलेर बस्न सक्दो रहेछ हैन भनेपछि यो चाहिँ के हो त राउन्ड टेबलको राउन्ड सर्कुलर परम्युटेसन भयो ल हामीले चाहिँ अब यो हाम्रो कोर्समा चाहिँ यो तीनटा फर्मुला चाहिँ युज गरे पुग्छ यद्यपि हामीसँग अर्को एउटा फर्मुला पनि छ हैन अब रिपिटिसन भयो भने चाहिँ के हुन्छ त हैन हामीले रिपिट गरेर अब्जेक्ट्सहरु मिलाएर राख्नु पर्यो भनेर सोध्यो भने चाहिँ त्यसको एउटा छुट्टै फर्मुला छ त्यो चाहिँ हामी अब नेक्स्ट क्लासमा पढ्छौं ल अहिलेको लागि चाहिँ हामी यति नै गरौँ हैन हामीले के थाहा पायौं र एउटा त परम्युटेसन भनेको के हो भनेर थाहा पायौं हैन परम्युटेसनलाई कसरी डिफाइन गर्ने भनेर थाहा पायौं परम्युटेसन भनेको के रहेछ त यो भनेको एउटा अरेन्जमेन्ट रहेछ हैन एउटा मिलाएर राख्ने रहेछ परम्युटेसन भनेको अनि त्यहाँ दिएको अब्जेक्ट्सहरु मध्येमा एकचोटीमा त्यहाँ भएका सबै अब्जेक्ट लिएर मिलाउन पनि सकिन्छ त्यहाँ भएका सबै अब्जेक्ट मध्येमा केही मात्र लिएर मिलाउन पनि सकिन्छ अर्को कुरा के ध्यान दिनु पर्यो त परम्युटेसनमा चाहिँ जहिले पनि हामी के गर्छौं त अर्डरलाई ध्यान दिन्छौं हैन अर्डरलाई ध्यान दिएर हामी परम्युटेसन अथवा अरेन्जमेन्ट हामी गर्छौं हैन र अर्को फर्मुलामा चाहिँ हाम्रो तीनटा फर्मुला हुने भयो एउटा चाहिँ के हो त सबै डिफरेन्ट भयो भने when all the objects are different भयो भने हाम्रो फर्मुला के हुन्छ त npr equals to n factorial divided by n minus r factorial हुने भयो हैन अब sum are alike भयो भने के हुन्छ सबै डिफरेन्ट छैन तर sum are alike भयो भने n factorial divided by p factorial q factorial r factorial हुने भयो हो अनि सर्कुलर परम्युटेसनमा के हुने भयो त n minus 1 factorial हुने भयो ल यति चाहिँ हामीले ध्यान दिनु पर्यो हैन यति चाहिँ थाहा भयो भने हामीले अब परम्युटेसनको प्रब्लमहरु गर्न सकिन्छ ल अहिलेलाई हामी यति नै गर्छौं है त